आयोगले स्थानीय तहहरूको सहकार्यमा कामको थालनी गरेको हो। जिल्लामा रहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको लगत संकलनको काम शुरू भएको हो। लगत संकलनको काम आगामी जेठ 8 गते भित्र सम्पन्न गरेर अन्य प्रक्रियाको काम अगाडि बढाइने आयोगले जनाएको छ। फारम भरेपछि ओडामा ल्याएर दर्ता गर्ने, त्यो दर्ता कोड नम्बर ओडाकै म्यानेटमा रहने हो। त्यसपछि पहिले यहाँले सार्वजनिक सुनवाई गर्नुपर्छ ओडामा। यी वास्तविक सुकुम्बासीहरू, वास्तविक भूमिहीन दलितहरू र यो अव्यवस्थित हुन् कि होइनन् भनेर चाहिँ त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ। सार्वजनिक सुनवाई गरेर यहाँहरूले पालिकामा पठाउनुपर्छ। अब पालिकामा पठाइसकेपछि सिस्टममा कम्प्युटरमा इन्ट्री गर्ने काम हुन्छ। त्यो इन्ट्री गर्ने कामभन्दा अगाडि अथवा इन्ट्री गरिसकेपछि फेरि पालिकाले एकचोटि 15 दिने सूचना त्यहाँको त्यो सूची सहित चाहिँ ओडामै पठाउनु पर्छ। ओडा कार्यालयले तथ्याङ्क संकलन गरेर पालिकामा पठाउने र पालिकाहरूले प्रमाणीकरण गरेर जिल्लामा रहेको आयोगको कार्यालयसम्म पठाएपछि अन्य प्रक्रिया शुरू हुने आयोगले जनाएको छ। आयोगले भूमि सम्बन्धी समस्या समाधानको कामको थालनी गरेसँगै वर्षौंदेखि रहिआएको भूमि सम्बन्धी समस्या समाधान हुनेमा स्थानीय तह उत्साहित बनेका छन्। नीति तथा कार्यक्रममा राखेर विगत वर्षदेखि नै अगाडि बढाउन चाहेको थियो, तर यसलाई चाहिँ यो सकिरहेको थिएन। तर अहिले यो कार्यक्रमले गर्दा चाहिँ अब हामीलाई एकदम प्लस पोइन्ट भएको छ। अब उहाँहरू जति पनि लगभग हाम्रोमा चाहिँ 300 हाराहारीमा 300 घरधुरीको हाराहारीमा बस्तीहरू चाहिँ सुकुम्बासी नै त अलिक कम छ होइन, तर भूमिहीन नै त अलिक कम छ, तर अव्यवस्थित बसोबास चाहिँ 300 बढी बस्तीहरू भएको कारणले ती बस्तीहरूलाई हामी उहाँहरूको नाममा जग्गा व्यवस्थापन गर्नको लागि चाहिँ अब चाहिँ भोलिदेखि नै प्रक्रियागत रूपमा अगाडि बढाएर लाग्छौँ। यसले धेरै सहयोग पुऱ्याएको छ हामीलाई। अरू चाहिँ नि भोलि निर्वाचन हुनु बित्तिकै भन्ने भन्दा पनि यसको 3 जुन एउटा कार्यकाल छ यसलाई क्रमशः बढाएर पनि यो भूमि सम्बन्धीको समस्याहरू होइन, यो दलित भूमिहीनहरूलाई जसरी पनि जग्गा दिने, भूमिको मालिक बनाउने कुरा, त्यसपछि अन्य किसानहरू, भूमिहीन किसानहरूलाई उपलब्ध गराउने कुरा र अव्यवस्थितहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा अलिक चुनौती छ होइन। त्यसको एउटा जुन 10 आमोद करमोद गरेको कुराहरू छ होइन, कति पाप प्राप्त गर्ने भन्ने सबै कार्यविधिमा तोकिएको छ। तर यो तल तलसम्म हामीले चाहिँ जसरी काम गर्नुपर्ने हो त्यो खालको एउटा हाम्रो संयन्त्रहरू न हामीले चाहिँ त्यसलाई अलिक प्राथमिकतामा नराखेको हुनाले पनि र हाम्रो बुझाइमा पनि अलिक एकरूपता नभएर पनि हो। विषयवस्तुको कुरा हामी थोरै थाहा पाउँछौँ अनि हामी थोरै बुझेर धेरै त्यसको टिका टिप्पणी र अनि यो हुन्न भनेर गर्ने खालको हाम्रो नेपाली ट्रेन्ड छ। मैले त्यो धेरै ठाउँ भन्ने गरेको छु कि हामी एटिच्युड पोजिटिभ एटिच्युड भन्दा हामी नेगेटिभ एटिच्युडबाट सुरु गर्छौँ, त्यस हुनाले यसको समस्या हो। हामीले आफ्नो मान्छे भनेर चाहिँ एउटा सिफारिस गर्दाखेरि सजायको दायरामा पर्न सकिने रहेछ यो कुराहरू ख्याल राखेर हाम्रो भन्दा पनि सबैको यो जो छ एक किम भूमिहीन मान्छेलाई हामी खोजी गर्नुपर्ने अवस्था छ। मलाई लाग्छ हाम्रो ठाउँमा त्यत्रो मान्छेहरू त छैनन् होला, केही व्यक्तिहरू होला 2-4 त्यस्ता मान्छेहरूलाई छिटोभन्दा छिटो वार्डबाट आओस् र पालिकाबाट पनि हामी छिटोभन्दा छिटो प्रोसेसमा लैजाउँ। अव्यवस्थित बसोबास हुनुहुन्छ दलित सुकुम्बासी अव्यवस्थित बसोबासहरूको यो लागत सङ्कलन सम्बन्धीमा विभिन्न विषयमा छलफल गर्दै गर्दा पहिला यो जुन जिल्लामा कार्यक्रमको आयोजना भयो, आयोजना भइसकेपछि हामीलाई त्यहाँ आमन्त्रण गरिएको थियो। प्रत्येक स्थानीय तहबाट तीन तीनजना नै होला सायद, मलाई त्यस्तो लाग्छ। हामी त्यहाँ सहभागी हुँदै गर्दा अध्यक्षज्यू, म र हाम्रो हाकिम साहब तिनैजना गएका थियौँ। त्यहाँ चाहिँ अब झट्ट सुरुमा भएको हुनाले यत्रो धेरै गहिराईमा म पनि पुगेको रहेनछु, म पनि अल्मलिएकै हो कि जस्तो पनि मलाई अहिले महसुस भएको छ। आज हामी यो दिनभरिको बसाइमा छलफल अन्तर्क्रिया गर्दै गर्दाखेरि हामीलाई चाहिँ धेरै कुराको ज्ञान पनि भएको छ र धेरै कुरा हामीले यो कार्यक्रमबाट बुझ्ने अवसर पनि पाएका छौँ। अब वडा अध्यक्षज्यू, वास्तविक सुकुम्बासीहरू, वास्तविक भूमिहीनहरूले तपाईँको यो पहुँच पुर्याएन, सरकारले चाहिँ तपाईँको त्यहाँसम्म ध्यान दिन सकेन र आज यो ऐनलाई हेर्दाखेरि र चाहिँ तपाईँको यो प्रोसेसलाई हेर्दाखेरि साँच्चै नै देशमा रहेका भूमिहीन सुकुम्बासीहरू जो वर्षौँदेखि अव्यवस्थित ढङ्गले
सरकारी जमिन ओगटेर आफ्नो जीवनयापन गर्ने नेपालीहरूले भूमि प्राप्त गर्नेछन्, त्यो जग्गा आफ्नो स्वामित्वमा लिन सक्नेछ भन्ने कुरा केही आशा देखिन्छ। मैले सामान्य अध्ययन गरेको छु, अहिले यो विषयमा त तपाईँहरूलाई विज्ञ साथीहरूले भन्नु पनि सक्नु भएको छ, त्यसो भएको कारणले अब त्यस्तो समस्या पनि हुँदैन। अब कार्यान्वयनको पक्षमा निष्पक्ष ढङ्गबाट अगाडि बढ्नको निम्ति र सहयोग गर्नको निम्ति चाहिँ हाम्रो वडाध्यक्षज्यूहरू सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। काम गर्ने हो, यस्तो भाषण त संसारले गरेको छ, भाषण त रन्जु दर्शनहरूले पनि गरेको छ, मेयर झन्नै बचायो होइन, तर अहिले भूमिका विहीन छ, हामी जस्तो लट्कै यहाँनिर चलिरहेका छौँ। तर काम महत्त्वपूर्ण चिज हो, कामले हामी उत्कृष्ट हुने हो। सबैलाई विशेष गरेर सचिव र वार्ड अध्यक्षहरू, हाम्रो प्रशासकीयले यहाँबाट के गर्नुपर्ने हो, गाउँपालिकाले आएको डकुमेन्टहरू हामीलाई गरिहाल्छ, यसको पनि बनाएको छैन हौ, त्यो समितिमा छलफल हुन्छ, तर जनता एकैजना पनि अन्यायमा नपरुन्। आउनु पर्थ्यो अथवा जुन समस्या थियो त्यसलाई समाधान हुनु पर्थ्यो, त्यो राज्यले गर्नु पर्थ्यो, तर ढिले भए पनि यो एकदमै राम्रो कार्यक्रम आइरहेको छ र यो समस्याको समाधान हुने विषयमा तपाईँ हामी सबै अपेक्षा छौँ, अपेक्षा गरिरहेका छौँ अथवा विश्वस्त छौँ। र अभियानको रूपमा सञ्चालन गरेको पहिलो चरणको कार्यक्रम मार्फत आयोगको काम कर्तव्य अधिकार तथा जग्गा प्राप्तिको विषयमा स्थानीय कर्मचारी तथा जनप्रतिनिधिलाई जानकारी दिएको हो। हाम्रो रुकुम जिल्लामा पनि जिल्ला समिति अध्यक्षज्यूको नेतृत्वमा 7 सदस्यीय चाहिँ गठन र 7 कर्मचारीहरूको पनि व्यवस्था भइसकेको छ। र अब हामीले एउटा समन्वयकारी भूमिका, सहजीकरण भूमिका सुसूचित गराउने कुरा र स्थानीय तह र केन्द्रको बिचमा सेतुको काम सम्पर्क एउटा कायम गराउने मुख्य हाम्रो एउटा जिम्मेवारी हो। आयोगले भूमिहीनहरूको पहिचान गरेर समस्यामा परेकाहरूलाई निकट भविष्यमै धनी पूर्जा वितरण गर्ने जनाएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूले आयोगले वैज्ञानिक पद्धति अनुसार तयार गरेको मापदण्ड अनुसारको जग्गा प्राप्त गर्ने जनाइएको छ। आयोगले स्थानीय स्तरमा कामको थालनी गरेसँगै भूमि सम्बन्धी समस्या रहेका स्थानीय उत्साहित देखिएका छन्। त्यसको काम कुरा के हो, यसमा राजनीतिक दलहरूले भूमिका के खेल्नुपर्ने, सदस्य जीवहरूले आफ्नो कार्यपत्र, आफ्नो विवरण प्रस्तुत गर्नुहुनेछ। यसलाई प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका भोजपुर जिल्लाका वडा सचिवज्यूहरू लगायत सुरक्षा कर्मी मित्र साथीहरू, सुरुदेखि अन्तिमसम्म रहेर जो यहाँ आज यस समितिबाट यहाँ एक दुई जिल्लाका सुकुम्बासीको पहिचान स्थानीय सरकारले गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेसका तर्फबाट पनि दुई शब्दले स्वागत गर्दै स्वागत छु र त्यही क्रममा यहाँका प्रमुख रूपमा उठेको समस्या भनेको भुरेटार बजार र गाउँपालिका स्तरीय भूमि सम्बन्धी समस्या समाधान सहजीकरण समितिका सदस्य यिनलाई चाहिँ अनुमोदन गराएर जिल्लामा ल्याएर जिल्लाको। नमस्कार, म श्री कुमार राई, नेपाली कङ्ग्रेस पढियो नि होइन, नभए पनि लगेर पेन ड्राइभमा लगेर पढेर यो काम गर्ने हो, यस्तो भाषण त संसारले गरेको छ। र भूमि दलित र भूमि सुकुम्बासीको धान चाहिँ रातो कलर, प्रतिनिधि लगायत कर्मचारी साथीहरूलाई क्षमता विकास गर्ने बेहोरा अलिकति के छ भन्दाखेरि केही पाइन्छ भने हामीले अलिकति केही मेहनत सचिवहरूलाई एक मुष्ट रूपमा आफ्नो आतिथ्य ग्रहण गर्नु। गाउँपालिका स्तरीय सहजीकरण समितिका सदस्यज्यूहरू, त्यस्तै जिल्ला सदस्य
कुरा यहाँहरूसँग राखेँ, बाँकी कुराहरू चाहिँ अब हामी गर्दै जान्छौँ। यो चाहिँ अभियान सफल होस् भन्ने शुभकामना। दलित सुकुम्बासी र बसोबास विधि र मापदण्ड निर्देशितलाई टेकेर हामी आफ्नो कामहरू अगाडि बढाइराखेको अवस्था छ। हाम्रो अवधारणगत पक्ष अन्तर्गत मौलिकगत प्रथाभूतिको प्रथाभूतिको आधार जो हाम्रो संविधानमै स्पष्ट रूपमा उल्लेख भएको छ, यतिखेर आयोगले चाहिँ भूमि ऐन 2021 भू स्वामित्व ऐन र नियमावलीले टेकेर हामी आफ्नो कामहरू गरिराखेको अवस्था छ र भूमि ऐन 2021 भू स्वामित्व ऐन नियमावली सँगसँगै हामीले आधार गरिराखेको अगाडि बढिराखेको अवस्था हो, जसमध्येमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी यसको अवधार उसको कस्तो भनेको के हो भन्ने सबै कुरा एउटै सेम सेम रहेछ। यो सकाएपछि अर्को पनि